नीलादेवीले गोपनीहरू गोपनीहरूलाई नि कैङ्कर्य दिलाउनका निमित्त भगवान श्रीकृष्णबाट गोपनीहरूलाई कैङ्कर्य दिलाउनका निमित्त नीलादेवी तयार हुनुहुन्छ। तर तपाईँ निर्दयी हुँदो रहेछ भनेर भन्नुभयो, समयको प्रतीक्षा गर्न सक्नु भएन गोपनीहरूले। समयको प्रतीक्षा गर्न नसकेर अब आज फेरि भगवान् श्रीकृष्ण सँगै र नीलादेवी सँगै प्रार्थना गर्दै हुनुहुन्छ। पुनः के भन्नुहुन्छ? भगवान्सँग प्रार्थना गर्दा त्रयस्त्रिंशत् अमराणां पुरस्ता उपेत्य तदीय विविध विपद अपोहन प्रगल्भ। 33 कोटि देवताहरूका उपमा अनेक प्रकारका विपत्तिहरू आइलाग्छ, तर ती विपत्तिहरू आइलाग्नुभन्दा पहिले नै देवताहरूका सन्मुखमा पुगेर ती देवताहरूमा आइलाग्ने भएका विपत्तिहरूलाई निवारण गरिदिइबक्छन् भने 33 कोटि माने 33 जातिका 33 प्रकारका देवताहरू हुन्छन्। होइन, ती देवताहरू समय समयमा अनेक विपत्तिहरू आउँछ, तर विपत्ति आउनुभन्दा पहिले नै भगवान् त्यहाँ पुग्नुहुन्छ ती देवताहरूका समीपमा। र ती देवताहरूका उपमा आइलाग्ने भएका विपत्तिहरूलाई भगवान्ले निवारण गरिदिनुभक्छ। त्यसो भए भन्नाले यहाँ गोपिनीहरूले आजको गाथामा के भन्नुभयो? 33 कोटि देवताहरूका उपमा आइलाग्ने भएका विपत्तिलाई निवारण गर्नका निमित्त ती विपत्तिहरू आउनुभन्दा पहिले नै देवताहरूका सम्मुखमा पुगेर ती विविध प्रकारका विपत्तिहरूलाई निवारण गरिदिइबक्छन् भने हे भगवान् शयनादुत्तिष्ठ। फेरि हजुर कस्तो भइबक्छन् त? आर्जव गुण निदे, आर्जव गुणका खानी हुनुहुन्छ। रिपुणाम भयद्वार प्रदायक, शत्रुहरूलाई भयरूपी ज्वरो खनाइदिएर ती शत्रुहरूलाई भयभीत गराइबक्छन् हुने हुनुहुने हजुरहरू भन्छन् छ। विमल फेरि सब प्रकारले एकदम निर्मल हुनुहुन्छ, दोषको लेस पनि हजुरमा छैन। होइन, हे प्रतिभट, जस्तो प्रकारले सूर्यका सन्मुखमा अन्धकार टिक्न सक्दैन, त्यस्तै प्रकारले हजुरका सन्मुखमा कुनै प्रकारको दोष आउनै सक्दैन। यस्ता हे श्रीकृष्ण, हजुर उठिबक्छु, हाम्रो प्रार्थना सुनिबक्छु। अब यता नीलादेवीतिर सम्बोधन गर्दै गर्दै नीलादेवीलाई पनि उठ्नका निमित्त आग्रह गर्नुहुन्छ। सौवर्ण कलश सच्छाय पयोधरे, अत्यन्त सुन्दर ज्ञान र भक्तिले परिपूर्ण भएकी हे नीलादेवी, ज्ञान र भक्तिले परिपूर्ण भएकी सबै प्रकारका शास्त्रको ज्ञान जसमा छ, पूर्ण शास्त्रको अनुभव जसलाई प्राप्त भएको छ, यस्तै हे नीलादेवी तनुमध्ये हजुरको शरीर पनि अत्यन्त नै सुन्दर छ, ज्ञान पनि सुन्दर, अति उच्चकोटिको ज्ञान, उच्चकोटिको भक्ति हजुरले प्राप्त गर्नुभएको छ, साथसाथै सबै शास्त्रमा हजुर पारङ्गत हुनुहुन्छ। हजुरको शारीरिक सौन्दर्य पनि अति मनोहर छ। हे श्री
हजुर साक्षात जगदनी भगवती माता महालक्ष्मी के अंश स्वरूप हुनुहुन्छ। जस्ता प्रकारले लक्ष्मीजीले जीवात्माले गरेको प्रार्थना दिने जीवात्माले गरेको प्रार्थना सुनेर भगवानलाई सुनाएर भगवानबाट सर्वप्रकारले जीवात्माको रक्षा गराइबक्सुन्छ लक्ष्मीजीले। त्यस्तै प्रकारले हजुरले पनि हामीहरू सबैको प्रार्थना सुनेर भगवानलाई सुनाएर भगवानबाट हाम्रो रक्षा गराइबक्सुनु पर्यो। भगवानबाट हामीलाई हामीले चाहेको मनोरथ चाहेको जो पुरुषार्थ हो त्यो प्रदान गराइबक्स्यो। मुख्य कुरा चाहिँ के छ भने व्यजन मुकुर आदि व्रतोपकरण प्रदान पूर्वकम आज हजुरले हामीलाई ऐना दिनुपर्छ र पङ्खा पनि दिनुपर्छ। ऐना र पङ्खा दिएर यो हामीले जो स्नान व्रत यो मार्ग शीर्ष व्रत आरम्भ गरेकी छौँ त्यस व्रतलाई पूर्ण गराइदिनुपर्छ। तद्वल्लभेन सह संयोज्य अस्मदीयम स्नान व्रतम समापयता। जबसम्म हजुरले आफ्ना पति श्रीकृष्णका सन्निधिमा हामीलाई पुर्याइबक्सन्न होइन तबसम्म यो स्नान व्रत पूर्ण हुनेवाला छैन। भगवान्का सन्निधिमा हामीलाई पुर्याएर यो स्नान व्रतलाई पूर्ण गराइदिइबक्स्यो। यस्ता यस्ता प्रकारले नि गोपिनीहरूले भगवान् श्रीकृष्णसँग र नीलादेवीसँग प्रार्थना गर्दै हुनुहुन्छ है। वेदमा 33 कोटि देवता बताएका छन्। कोटिको अर्थ करोड नभएर नि प्रकार 33 जातिका देवताहरू हुन्छन् होइन। यी कसरी कसरी त भन्दा अष्टौ बसवः वसु जातिका देवताहरू 8 छन् होइन। एकादश रुद्र जातिका देवताहरू 11 हुन्छ होइन। अनि आदित्य जातिका देवताहरू 12 हुन्छन् होइन। अनि वैद्य जातिका देवताहरू 2 हुन्छन् अश्विनी कुमार होइन। अनि भनौँ 8, 11, 12, 2 जोड्दाखेरि 33 हुन्छ। 33 प्रकारका देवता छन्। यी 33 प्रकारका देवताको यहाँ नाम लिनुको अर्थ के हो उपलक्षणद्वारा जति पनि देवताहरू छन् ती सबै देवताहरूलाई सम्झनु पर्छ। र यिनी देवताहरू कस्ता हुन्छन् भने मनुष्यभन्दा धेरै बलवान हुन्छन्। ज्ञान शक्ति आदिले परिपूर्ण हुन्छन्। मनुष्यभन्दा नि मनुष्यका अपेक्षामा देवताहरू धेरै शक्तिशाली र पनि यिनीहरूका उपरमा विभिन्न प्रकारका विपत्तिहरू पनि आउँदै गर्छन्। मनुष्यभन्दा धेरै शक्तिशाली छन् देवता र पनि ती आफूमा आएका विपत्तिलाई देवताहरूले निवारण गर्न सक्दैन र भगवान्सँगै देवताहरूले प्रार्थना गर्छन् विपत्ति आएपछि त्यो आएका विपत्तिलाई निवारण गर्न नसकेर भगवान्सँगै प्रार्थना गर्छन् भगवान्कै शरण पर्छन् र भगवान्ले नै ती देवताहरूका उपरमा आउने विपत्ति आइलाग्ने विपत्ति भन्दा पहिले नै त्यहाँ पुगेर त्यो विपत्ति आउनुभन्दा पहिले पुगेर देवताहरूको रक्षा गर्नुभएको धेरै उदाहरणहरू पाइन्छन्। त्यसो भएको हुनाले यहाँ गोपिनीहरूले के भन्दै हुनुहुन्छ आजको गाथामा भने देवताहरूका उपरमा आउने भएका विपत्तिभन्दा पहिले नै विपत्ति आउनुभन्दा पहिले नै देवताहरूका सन्निधिमा समीपमा पुगेर ती देवताहरूको विपत्तिलाई निवारण गरिबक्सन हुने हे श्रीकृष्ण।
वेदा पहाड़ में रूपातक दैत्य पीड़ा द्यापद में बुधन मैठ फल प्रदान ही कोन्या प्रजापत बसी पशुपति परिपाति कश्य पादोदके न शशिव शशिरो धृते न यमुनाचार्य स्वामीजीले जो मैले भन्नु हो कस्ता कस्ता विपत्ति आउँछन् देवताहरूका उपरमा भने ब्रह्माजीका हातबाट एक हयग्रीव नाम गरेका दैत्यले वेदै खोस्यो वेद ब्रह्माजीका वेद भनेको ब्रह्माजीका नेत्र अब वेद नभएपछि ब्रह्माजी अन्धा जस्तो भन्नुभयो र अनि भगवान्लाई नि ब्रह्माजीले स्मरण गर्नु अब छैन उपाय केही पनि अर्को कुनै पनि उपाय छैन ती वेद त्यस दुष्ट दैत्यले अपहरण गरेर लगेका वेदको खोजी गरेर फेरि ल्याएर आफ्ना हातमा वेद दिने व्यक्ति अर्को कोही पनि छैन त्यसो भएको हुनाले भगवान्लाई नि स्मरण गर्नु भगवान्ले हयग्रीव अवतार धारण गरेर होइन अनि त्यस दुष्ट दैत्यको वध गरेर अनि त्यसले हरण गरेर लगेका वेदलाई प्राप्त गरेर खोजी गरेर अन्वेषण गरेर उसले लगेर समुद्रमा मिल्काएको अनि भगवान्ले सबै वेदको खोजी गरेर नि लगेर फेरि ब्रह्माजीका हातमा प्रदान गर्नु अब ब्रह्माजीका उपरमा त यस्ता यस्ता आपद र विपद आउँछन् अरूका उपरमा अरू कुनै देवताका उपरमा आपद र विपद नआउने त कुरै भयो त ब्रह्माजीका उपरमा आएको आपत्ति पनि यसरी भगवान्ले नै निवारण गर्नुहुन्छ र ब्रह्माजीको रक्षा गर्नुहुन्छ एकपल्ट शिवजीले झन् ब्रह्माजीको एउटा शिरै सिनाइदिनु अब शिवजीका हातमा त्यो ब्रह्माजीको शिर टाउको टाँसिएको टाँसी केही गर्दा पनि त्यो झर्दैन शिवजी अत्यन्त दुःखी हुँदै हुँदै सारा संसारमा घुम्नुभयो कतै पनि त्यो ब्रह्माजीको टाउको झर्दैन र ब्रह्माजी पनि अनि एकै शिवजी पनि बद्रिकाश्रममा गएर भगवान्कै शरण पर्नुभएको थियो र भगवान्ले नै त्यो ब्रह्माजीको शिर हातका हत्केलामा झुन्डिएको त्यसलाई झारिदिनु भएको र शिवजीको पनि रक्षा गर्ने भगवान् नै भइबस्नुहुँदो रहेछ एक समय चाहिँ वृकासुर नाम गरेको कोही दैत्य थियो त्यसले शिवजीको कठोर तपस्या गर्यो पहिले अनि शिवजीले शिवजी आशुतोष छिट्टै प्रसन्न हुने छिट्टै प्रसन्न हुने देवता हुनुहुन्छ त्यसो भए प्रसन्न हुनु दर्शन दिनु त्यसलाई दर्शन दिन जाँदाखेरि पार्वतीलाई पनि साथमा लिएर जानुभएको रहेछ अनि उसले वरदान माग भन्दा वरदान के माग भने जस जसका शिरमा म हात राख्छु त्यो तुरन्त भस्म होस् खरानी पनि हालोस् अब जाने श्रीमतीले बिना विचारे लु तथास्तु तिमीले जस जसका शिरमा हात राख्छौ त्यो भस्म हुनेछ खरानी हुनेछ वरदान दिइहाल्नु अब त शिवजीकै शिरतिर त्यसले हात लम्कायो अब शिवजी त्यहाँबाट भाग्नुभयो आफैले दिएको छ वरदान किन त्यो शिवजीकै शिरतिर त्यसले हात लम्कायो त भन्दा पार यसलाई चाहिँ भस्म गर्न पाए पार्वती मेरी हुन्थ्यो कस्तो बुद्धि कस्तो दुर्बुद्धि हो त्यो त्यसको त्यस्तो पो सोचेछ शिवजी त्यहाँबाट भाग्नुभयो अब कतै रक्षाको उपाय छैन हुँदै हुँदै शिवजीले मनमनमा भगवान्लाई पुकार्नु त्यतिखेर
भगवान एक ब्राह्मण ब्रह्मचारी को वेश बनाए, ब्राह्मण ब्रह्मचारी जस्तो बनेर ठक्क त्यहाँ उपस्थित भएको छ। रानीखेल चाहिँ त्यस दैत्यलाई भन्नुभयो, होइन तपाईँ ती बौलाका पछाडि किन दौडिराख्नु भएको छ? ए साकुनी, ए सकुनी पुत्र विकासुर, भाङ पिउने, धतुरो खाने, श्मशान घाटमा बस्ने, सर्पका माला लगाउने, भूतप्रेतको चाहिँ सहवास गर्ने, यस्ता शिवजीका पछि तपाईँ किन? तपाईँको बुद्धि त ठिकैमा छ, तपाईँ कुनै कुनै प्रकारको रोग त छैन जो कि यस्ताका पछि लाग्नुभयो। अनि उसले भनौँ न, यस्तो यस्तो वरदान मैले मागेको छु र मैले पार्वतीलाई साह्रै राम्ररी देखेँ र यसैलाई चाहिँ भस्म गराएर अनि पार्वतीलाई चाहिँ आफ्नै बनाउन खोज्दैछु। फेरि यस्ता चाहिँ दिएको आशीर्वाद वरदान पनि लाग्छ कहीँ लाग्दैन? तपाईँ व्यर्थै कत्रो परिश्रम, कति कुद्नुभयो कति कुद्नुभयो, यहाँका पछि एकछिन तपाईँ र म यहाँ बसेर यसो मनोविनोद गरौँ, ती मिठा मिठा वार्तालापहरू गरौँ, भारत आफ्नै मायाद्वारा त्यसलाई अल्मल्याउनु, अल्मल्याउँदै हराउँदै होइन, म चाहिँ एउटा गन्धर्व हुँ, मलाई नृत्य कला नि नाच्ने कला साह्रै राम्रो आउँछ, त्यसो भए मैले तपाईँलाई त्यो नाच्ने कला पो सिकाउने जस्तो लाग्दैछ भनेर भगवान् नाच्न थाल्छ। जसरी जसरी म नाच्छु जसरी जसरी म नाच्छु त्यसै गरी तपाईँले पनि नाच्नुपर्छ। म जहाँ जहाँ हात राख्छु त्यहाँ त्यहाँ हात राख्दै नाच्दै गर्नु पर्छ, नचाउनुभयो भगवान्ले त्यसलाई, नाच्दै नाच्दै भगवान्ले आफ्नो हात आफ्ना शिरमा राख्नु, उसले पनि आफ्नो हात आफ्ना शिरमा राख्छ, तुरुन्तै त्यहाँ भस्म भयो। यस्ता जुक्तिले बुद्धिले उपायले त्यस वृकासुरबाट भगवान्ले नै शिवजीलाई पनि बचाउनु भयो। अब शिवजी जस्ताका उपरमा, शिवजी सबैभन्दा ठुलो देवता, त्यसो भने महेश्वर उहाँलाई भन्छ, महान सासु ईश्वर महेश्वर सबैभन्दा ठुलो देवता, उहाँका उपरमा त यस्ता आपत्ति आउँछ। त्यो आपत्ति आएपछि भगवान्ले नै शिवजीको पनि रक्षा गर्नुहुन्छ। त्यसो भए भन्नाले आएका आपत्तिलाई निराकरण गरेर नि मैठफल प्रदानै माने उत्तम फल प्रदान गर्नुहुन्छ। ब्रह्माको, शिवजीको, इन्द्र, वरुण, कुबेर आदि आदि सबै देवताको रक्षा गर्नेवाला भगवान हुनुहुन्छ। त्यसो भए भन्नाले 33 कोटी देवताहरूका उपरमा आपत्ति आउनुभन्दा पहिले हजुरले ती देवताहरूका सामनेमा गएर त्यस आपत्तिलाई नै आइलाग्ने भएका आपत्तिलाई निवारण गरिदिई बस्नुहुन्छ। त्यस्ता हे भगवान्। अनि युद्धभूमिमा झन् आफ्ना भक्तका उपरमा कुनै भक्तका शत्रुले नि अस्त्र प्रहार गर भने त्यहाँबाट पनि हजुरले बताइबस्नुहुन्छ। रामावतारमा विभीषणलाई हजुरले बताइबस्छु, रावणले विभीषणलाई मार्नका निमित्त एउटा अमोघ शक्ति छोडेको थियो, विभीषणलाई आएर जाने त्यो अमोघ शक्तिले छोएको मात्रै थियो भने विभीषण खरानी हुने, तर भगवान्ले आफ्नो छाती थापेर भनौँ त्यस शक्तिलाई हटाइबक्साउनु भयो र विभीषणको रक्षा गर्नु। श्रीकृष्ण अवतारमा
भनौँ भगदत्त नाम गरेका एउटा व्यक्तिले अर्जुनलाई छाती ताकेर त्यस्तै शक्ति छोड्या थियो। अर्जुनलाई चाहिँ त्यो शक्तिले छोएको मात्रै थियो भने अर्जुन भस्म हुँदैन, तर त्यो शक्ति आउँदै गरेको देख्दाखेरि भगवान् जुरुक्कै उठ्नु, अर्जुनको सारथी हुनुहुन्थ्यो, अर्जुनको अगाडिपट्टि उठेर आफ्नो छाती थाप्नु र अर्जुनलाई बचाएको छ भने यस्ता यस्ता प्रकारले आफ्ना भक्तको हजुरले रक्षा गरिबस्छ भने हाम्रो चाहिँ किन उपेक्षा गरिबस्छ, हामी हाम्रो रक्षा गर्नका लागि चाहिँ हजुरले किन विलम्ब गरेको, यो एउटा आश्चर्यलाग्दो कुरो छ कि हजुरले चाहिँ नि 33 कोटि देवताहरूका उपमा आएका आपत्तिलाई मात्रै मैले निवारण गर्ने हो, 5 लाख गोपिनीहरू चाहिँ 5 लाख गोपिनीहरूका उपमा जुन दुःख आउँछ, क्लेश आउँछ, कष्ट आउँछ, आपत् विपद आउँछन्, यिनीहरूलाई चाहिँ मैले निवारण गर्ने होइन, यस्तो पो सङ्कल्प हजुरले लिनुभएको छ। 33 कोटि देवताहरूका उपमा आइलागेका विपत्तिलाई चाहिँ मैले निवारण गर्नुपर्छ, 5 लाख गोपिनीहरूका उपमा आएका विपत्तिलाई चाहिँ मैले निवारण गर्ने होइन, यस्तो सङ्कल्प हजुरले लिएको त होइन। या अथवा पुरुषको मात्रै मैले रक्षा गर्ने हो, स्त्रीहरूको होइन, किनकि देवताहरू त पुरुष हुन्, त्यो देवताहरूको हजुरले रक्षा गर्नुभयो बारम्बार, अब हाम्रो चाहिँ उपेक्षा गर्दै हुनुहुन्छ। यसले हाम्रा मनमा के लाग्न लाग्यो भने पुरुषको मात्रै रक्षा गर्ने, स्त्री जातिको नि वास्तै नगर्ने, यस्तो पो हजुरले निश्चय गर्नुभएको छ कि यादमा यादवा बलवानको रक्षा गर्ने, निर्बलको रक्षा नगर्ने, किनकि ती देवताहरू त धेरै बलवान, त्यस्ताको चाहिँ हजुरले रक्षा गरिबस्नु भएको धेरै उदाहरणहरू पाइन्छन्। अनि हामी त अवला छौँ, निर्बल छौँ, हाम्रो चाहिँ उपेक्षा गरिरहनु भएको छ, त त्यसो पनि हामीलाई यस्तो लान लाग्यो कि धेरै बलशाली बलवानको मात्रै हजुरले रक्षा गर्नुहुँदो रहेछ, निर्बलको रक्षा गर्नुहुँदो रहेछ। यहाँमा क्षुद्र पुरुषार्थ चाहने, एकदम तुच्छ पुरुषार्थ चाहने, देवताहरूले तुच्छ पुरुषार्थ चाहन्छन्, कैङ्कर्य चाहँदैनन्, भगवतको भगवत कैङ्कर्य उत्तम पुरुषार्थ हो, त्यो चाहना गर्दैन। त्यसरी क्षुद्र तुच्छ संसारको सुख सम्पत्ति होइन वैभव को इच्छा गर्ने भएका देवताहरूको हजुरले रक्षा गर्नु, अब हामी चाहिँ केवल हजुरको कैङ्कर्यको अभिलाषा, कैङ्कर्यको इच्छा हामीलाई छ, त्यो कैङ्कर्यको चाहना गर्ने जनहरूको चाहिँ रक्षा नगर्ने, यस्तो पो हजुरले विचार गर्नुभएको छ कि यहाँ अथवा चाहिँ त्यो एउटा घटी यन्त्र हुन्छ, त्यो त्यसमा साना साना टिनाका डब्बाको माला झुन्नाएको हुन्छ कुवामा, अनि त्यो यन्त्र चलाएपछि ती पानीका डब्बा हिँड्दा हुँदाखेरि तन्त्र घोपिएका हुन्छन्, पानी भरिएपछि ती ठाडा पर्छ, त्यस्तै अलिकति आफ्नो आश्रय आफूले कोही आश्रय नपाउन्जेलसम्म नम्र हुने, आश्रय पाइसकेपछि टाउकैमा चढ्न खोज्ने, यस्तो स्वभाव भएका देवताको हजुरले रक्षा गरिबस्छ, किनभने एक समय भगवान् श्रीकृष्ण स्वर्ग जानुभएको थियो, किनभने नि त्यो भौमासुर नाम गरेका दैत्यले देवताकी माता अदितिका कुण्डल, इन्द्रको छत्र, मणि पर्वत, देवताहरूको क्रीडा गर्ने एउटा दिव्य पर्वत हो त्यो सबै अपहरण गरेर ल्याएको थियो। अब त्यो भौमासुर नाम गरेका दैत्यको वध गरेर आफ्नै आमाका कुण्डल
आफ्नो छत्र त्यो मणि पर्वत फेरि इन्द्राई देवताले भौमासुरबाट ल्याउन सकेनन्। अब युद्ध गर्दाखेरि देवताहरूले हार्नै पर्थ्यो, त्यसो भएको हुनाले अब इन्द्राई देवताहरू भगवान्कै शरण परे, भगवान् श्रीकृष्णको शरण परे। अब यस भौमासुर दैत्यको वध गरेर हाम्रो रक्षा गरिबस्छ, यसले चाहिँ स्वर्गलोकको जो सम्पत्ति अपहरण गरेर लगेको छ, हाम्री माताका कुण्डल समेत यसले हरण गरेको छ, यो सबै फेरि हामीलाई दिलाइदिइबस्छ प्रभु, यस्ता यस्ता प्रकारले प्रार्थना गरेछन् इन्द्राई देवताहरूले। अनि भगवान् श्रीकृष्ण पुण्य जानुभयो सत्यभामालाई, सत्यभामालाई समेत साथमा लिएर त्यस भौमासुर दैत्यका साथमा युद्ध गरेर त्यसलाई चाहिँ परास्त गरेर त्यसलाई माने त्यसको वध गरेर अनि त्यसपछि ती अदितिका कुण्डल, इन्द्रको छत्र, त्यो मणि पर्वत सब कुछ लिएर आफ्ना वाहन गरुडमा पत्नी सत्यभामालाई समेत साथ राखेर भगवान् स्वर्गलोक पुग्नुभयो। अनि इन्द्रले पहिले त खुब स्वागत गरे, सम्मान गरे, आदरका साथ वार्तालाप सुरु भयो। अन्तमा चाहिँ यता सत्यभामाले इन्द्राणीका केश पासमा एउटा पारिजात फुलको माला देख्नु भएछ, त्यो माला साह्रै राम्रो लाग्यो मलाई, एउटा माला मलाई पनि दिनुहोस् न त देवी। अनि सचिले नि इन्द्राणीले भनिन्, माला त छन् छन् त, यो पारिजातको माला हो, मर्त्यलोकमा पारिजात हुँदैन, स्वर्गलोकमै हुने मात्रै हो यो वस्तु, तर म तपाईँलाई दिन सक्दिनँ। किन? सत्यमा मैले सोध्नु, तपाईँ मनुष्य हो, यो पारिजात फुलको हो, माला लगाउने अधिकार चाहिँ देवीहरूको, देवता देवीहरूको मात्रै छ, मनुष्यको यो पारिजात फुलको माला लगाउने अधिकार छ, म तपाईँलाई कसरी दिन्छु भनेपछि सत्यभामा खिन्न हुनुभयो। सत्यभामालाई केही रिस पनि उठो छ सत्यदेवी, तर पनि केही पनि बोल्नु भएन, त्यहाँ रिस देखाउनु भएन। त्यही भएर पछि जब भगवान् श्रीकृष्ण इन्द्रबाट विदा लिन लाग्नुभयो कि अब म द्वारका पनि फर्किन्छु, सत्यभामाले त्यस समयमा इसारा गर्नुभयो, यिनको यो घमण्ड हो, म देवी हुँ, स्वर्गलोकी रानी, मेरो मात्रै पारिजात फुलको माला लगाउने अधिकार छ, अरूको छैन, यस अभिमानलाई, यस अहङ्कारलाई आज मेटाइदिनु भएको छ भन्ने इसाराद्वारा बुझाउनु भयो सत्यभामाले श्रीकृष्णलाई। त्यसपछि अब इन्द्रबाट विदा भएर द्वारकापुरीतिर फर्कन लाग्नु भएको भगवान् त्यो पारिजात फुलको बगैँचा जता थियो त्यता पो लाग्नु भएछ, त्यो पारिजात फुलका बुट्टाहरू नि उखेल्दै फ्याँक्दै उखेल्दै फ्याँक्दै उखेल्दै फ्याँक्दै गर्नु थाल्नु, त्यो बगैँचाका रक्षक पहरेदारहरू जो थिए चौकीदारहरू, यिनीहरूले भने के गरेको श्रीकृष्ण हजुरले के गर्दै हुनुहुन्छ, केही पनि यिनीहरूले जेसुकै भन् वास्तै गर्नु भएन, त्यो पारिजातका बुट्टाहरू उखेल्न छोड्नु भएन, गएर स्वयं इन्द्रलाई सुनाए द्वारकापुरीबाट आउनु भएको भगवान् श्रीकृष्णले त नि पारिजात फुलको बगैँचा एकदम समाप्त पार्न लाग्नु भएको छ। इन्द्रले सुनेर पनि अब सुन्या नसुन्दै गर्थे, किनकि अब उहाँको इच्छा त्यस्तै भएको छ, अब उहाँसँग विरोध गरेर द्वेष गरेर शत्रुता गरेर युद्ध गरेर उहाँलाई जित्न सक्ने कोही छैन भने जस्तो सम्झेर केही पनि जवाब दिएनन् इन्द्रले। इन्द्राणीले भनिन्, म त तपाईँलाई एउटा पुरुष हुनुहुन्छ भन्ने सम्झिरहेकी थिएँ आजसम्म, तर तपाईँ महानामर्द एउटा नपुंसक हुनुभयो रहेछ भनेर यस्ता प्रकारले इन्द्राणीले भनेपछि अब इन्द्रको पनि बुद्धि विचलित भयो, अनि भगवान् श्रीकृष्णलाई मार्नका निमित्त
उनले हातमा वज्र उठाए हेर्नुहोस् है जसबाट आफ्नो रक्षा भयो जसबाट त्यो भौमासुरले अपहरण गरेर लगेको स्वर्गलोकको सम्पत्ति फेरि फिर्ता हुँदैछ अब उहाँकै उपरमा वज्रको प्रहार गर्न आँटे त इन्द्र कस्ता हुँदो रहेछन् देवता उहाँ त्यो भट्टी यन्त्र जस्तै नि जीवन ग्रहणे नम्रा गृहित पुनरुन्नता होइन त्यो आफ्नो जीवन प्राप्त नहुँदैसम्म नम्र हुने जीवन प्राप्त भइसकेपछि आफ्नो स्वार्थ सिद्ध भइसकेपछि फेरि जसबाट आफ्नो स्वार्थ सिद्ध हुन्छ त्यसैका उपरमा जाई लाग्न पनि पछि नहट्ने यस्तो स्वभाव भएका देवताहरूको त हजुरले रक्षा गर्नुहुन्छ अब हामी चाहिँ केवल सदा सर्वदा हजुरको कैङ्कर्यको मात्रै इच्छा गर्दैछौँ हाम्रो चाहिँ रक्षा नगर्नु यस्तो पो सङ्कल्प हजुरले दर्शन भएको अब उतापट्टिको कुरा चाहिँ के छ भने नि अब भगवान्ले त्यो इन्द्रका हातमा वज्र देखेपछि आफ्ना वाहन गरुडलाई आज्ञा गर्नु त्यो वज्र भनेको मेरै शक्ति त्यसले विफल हुनु हुँदैन त्यस कारणले त्यो वज्रलाई सफल बनाउनका निम्ति त त्यो वज्र आउँछ तिमीले एउटा प्वाख थाप्नु तिम्रो प्वाख चाहिँ झर्नुपर्छ र मात्रै वज्र सफल हुन्छ यस्तो जुक्ति बुद्धि गरेर त्यो वज्र पनि सफल बनाउनु भयो च्याप्प समात्नु भयो वज्र फेरि भगवान्ले र अनि इन्द्र गए दौडेर अब क्षमा मागे भगवान्ले फेरि त्यो वज्र इन्द्रका हातमा दिनुभयो र अनिखेर पनि यो पारिजातको बुटो अरू सबै मैले उखेरेँ समाप्त पारेँ स्वर्गलोकमा अब पारिजात छैन होइन त यो एउटा बुटो चाहिँ म लिएर जान्छु अरू यो मैले उखेरेर फ्याँकेका बुटाहरू फेरि सर्दैन नि यहाँ एउटा बुटो छ यो चाहिँ म लिएर जान्छु द्वारका पनि अनि इन्द्रले प्रार्थना गरे ल ठिकै छ प्रभु जबसम्म हजुर द्वारकापुरीमा रहिरहेको छ तबसम्म यो पारिजातको बुटो द्वारकापुरीमा रहोस् जब जुन कार्यका निमित्त हजुरको यो अवतार भएको त्यो कार्य सम्पन्न भएपछि फेरि आफ्नो नित्य वैकुण्ठ धामतिर गोलोकधामतिर हजुरको सवारी होला त्यस समयमा बाटो त यही हो पारिजातको बुटो चाहिँ यहीँ ल्याएर छोडिदिएर गइबस्नु भएछ यही मेरो प्रार्थना भने भगवान्ले पारिजातको बुटो लिएर आएर अनि सत्यमामाका आँगनमा रोपिदिनु भएको अब यो यतापट्टिको कथा धेरै विस्तार नगरौँ होइन यहाँ प्रसङ्गमा आइहालेको हुनाले मैले अति संक्षेपमा यो भने जे होस् देवताहरू कस्ता स्वार्थी हुँदो रहेछन् जसबाट आफ्नो सर्वप्रकारले रक्षा भएको छ जसबाट चाहिँ माने भौमासुरले अपहरण गरेर लगेको स्वर्गलोकको गहना स्वर्गलोकको सम्पत्ति फेरि फिर्ता आएको छ त्यस्ता भगवान् श्रीकृष्णका उपहारमा वज्रको प्रहार गर्न पनि पछि नहट्ने यस्ता यस्ता स्वार्थी देवताहरूको चाहिँ हजुरले रक्षा गर्नुहुन्छ होइन अनि केवल सदा सदा नतमस्तक भएर हजुरका चरणारविन्दमा झुकेर हजुरका श्रीचरणको नि कैङ्कर्य चाहने हाम्रो चाहिँ उपेक्षा गरिरहनु भएको छ यो आश्चर्यलाग्दो कुरा छ प्रभु के किन यस्तो विचित्र भएको भनिकन यहाँ गोपिनीहरू भन्दै हुनुहुन्छ अनि या त हजुरले यस्तो पो सङ्कल्प लिनु भएको छ कि मेरा दिव्यमङ्गल विग्रहलाई जसले दुःख दिन्छ मलाई जसले कष्ट दिन्छ पीडा पुर्याउँछ त्यस्ताको चाहिँ रक्षा मैले गर्नुपर्छ अनि केवल हजुरको मङ्गल आशा मात्र गर्न चाहने व्यक्तिको चाहिँ हजुरले रक्षा नगर्ने यस्तोको सङ्कल्प हजुरले गर्नुभएको छ कि मेरो मङ्गलाशासन मात्रै जसले गर्छ त्यसलाई म त्यसको रक्षा गर्दिनँ
जसले मलाई दुःख दिन्छ त्यसको रक्षा गर्छु, किनकि देवताले त प्राय गरिकन हजुरलाई दुःखै त दिन्छन्, त्यस्ता कुनै रक्षा गर हजुरले गर्नुभयो। र अब हामी चाहिँ केवल केवल हजुरको मङ्गलको कामना मात्रै गर्छौँ, मङ्गल आशा मात्र गर्न चाहन्छौँ, हाम्रो त उपेक्षा गरिरहनु भएको छ। अनि यादव यो नस शरीर सम्बन्धी यो शरीर सम्बन्धी विपत्ति लाई मात्रै हजुरले निवारण गर्ने, आत्मामा आइलाग्ने भएका विपत्ति हजुरले निवारण नगरी बक्सन हुने हो कि? यस्तो पो सङ्कल्प हजुरले निभक्सन भएको छ कि? विभिन्न प्रकारका विकल्पहरू नि यहाँ गोपाङ्गनाहरूले राख्नु अनि फेरि भन्नुहुन्छ अन्तिममा अगाडि गएर आर्जव गुण निधे, हजुर आर्जव गुणका खानी हुनुहुन्छ। आर्जव गुण भनेको नि भनौँ मनले वचनले शरीरले एकै प्रकारको व्यवहार गर्नुलाई आर्जव गुण भन्छ। मनले वचनले शरीरले, अब मनले एक थोक चिताएको छ, वचनले अर्को थोक भन्छ, कामले अर्कै थोक गर्छ भने त्यो चाहिँ आर्जव गुण होइन। जस्तो मनमा सोचेको छ त्यसै अनुसार बोल्नु, त्यसै अनुसार गर्नु आर्जव गुण हो। त्यस्ता आर्जव गुणका हजुर खानी हुनुहुन्छ, किनकि रामावतारमा हजुरले रामावतारमा नि त्यो सुर्पणखाले प्रश्न गर्दा त्यो यो दुष्ट हो, यसलाई चाहिँ सत्य सत्य कुरा किन भन्नु भन्ने हजुरले सोचिभक्सन भएन। रिजु बुद्धि तया होइन एकदम सरल बनेर यथार्थ कुरा त्यो सुर्पणखालाई पनि हजुरले बताइबक्सन भएको अनि त्यस्तो आदव का खानी हजुरले बक्सिन्छ। अर्को आर्दव गुण केलाई पनि भन्छन् भने आफूले गरेको प्रतिज्ञालाई पूर्ण रूपमा पालना गर्नुको नाम पनि आर्दव गुण हो। जस्तै भगवान् श्रीकृष्णले नि आफूले गरेको प्रतिज्ञालाई आफूले बोलेको बोलीलाई पूर्ण रूपमा पालना गर्नुभएको छ श्रीकृष्णले। कतै पनि भगवान्ले बोलेको बोली व्यर्थ भएको छैन। देउ पतेत बरु यो आकाश खस्ला कुनै दिन, तर भगवान्को वचन मिथ्या हुँदैन। पृथ्वी सिरियत बरु पृथ्वी चकना चुर भएर पृथ्वीको नाम निशान नरहने दिन आउला कुनै दिन, तर भगवान्को वचन अन्यथा हुँदैन। बरु हिमालय पर्वतमा भएको त्यो हिउँको रास पग्लिएर सकिएला, तर भगवान्को वचन मिथ्या हुँदैन। बरु समुद्रको जल सुक्ला, त्यो समुद्रको अगाध जल भएका ठाउँमा नि पानीको थोपो नरहने दिन पनि बरु आउला कुनै दिन हुन सक्छ, तर भगवान्को वचन कहिले पनि अन्यथा हुँदैन। बरु बालुवा पेल्दा तेल आउला भने जस्तो नि, बालुवा पेल्दा बरु तेल आउला भने जस्तो भगवान्को वचन मिथ्या कुनै हालतमा पनि हुन सक्दैन। त्यसो भएको हुनाले यो गुण भगवान्मा छ आर्जव गुण, जस्तो प्रतिज्ञा गर्नुभएको हुन्छ भगवान्ले त्यो आफ्ना प्रतिज्ञालाई पूर्ण रूपले पालना पूर्ण गरारी छोडिभक्सन छ। यो कुरा गोपिनीहरूले जान्नुभएको छ। त्यसो भएकोले यहाँ के भन्नुहुन्छ, आर्जव गुण निधे, हजुर आर्जव गुणका निधि हुनुहुन्छ, खानी हुनुहुन्छ हुनुहुन्छ। जस्तो हजुरले बोली बक्सन्छ त्यो आफूले बोलेको बोलीलाई पूर्ण गरारै सुन्नुहुन्छ। फेरि हजुर कस्तो छ, महाबलाढ्य महाबलाढ्य अत्यन्त बलशाली हुनुहुन्छ,
भगवान में कस्तो बल छ भने नि त्यो कुरा गोपिनीहरूले जान्नुहुन्छ। जस्ता प्रकारले हामीले आफ्नो शरीर धारण गरेका छौँ, यो आफ्नो शरीर धारण गर्नलाई हामीलाई कोही परिश्रम त्यति परेको छैन। त्यस्तै प्रकारले अनन्त कोटि ब्रह्माण्डलाई धारण गर्नुहुन्छ तर भगवान्लाई केही परिश्रम छैन। यस जगतको सृष्टि गर्नुहुन्छ, पालना गर्नुहुन्छ, संहार गर्नुहुन्छ केवल सङ्कल्पद्वारा, कुनै परिश्रम छैन। त्यसो भएकोले भगवान् महाबलाढ्य अत्यधिक बलले परिपूर्ण हुनुहुन्छ। त्यस कारणले यहाँ गोपिनीहरू आज सम्बोधन गर्दाखेरि महाबलाढ्य भनेर सम्बोधन गर्दै हुनुहुन्छ है। अनि शत्रुणाम भय ज्वर प्रदायक, शत्रुहरूलाई चाहिँ नि भयरूपी ज्वरो खुवाइदिने र ती शत्रुहरूलाई भयभीत बनाएर भगाउन साह्रै सिपालु हुन्छ। अब यहाँ भगवान्का शत्रुको त यहाँ एउटा शङ्का भयो, शत्रुहरूलाई भयरूपी डर रूपी ज्वरो रोग खन्याएर अनि ती शत्रुहरूलाई तितरभित्र बनाउने भगाउने उहाँलाई हजुरै बक्सिन्छ भन्यो नि। त भगवान्को शत्रुको किनकि समोहम सर्वभूतानाम नमे द्वेषोति न प्रियः। श्रीमद् भगवद् गीतामा भगवान्ले के भनिबक्सनु भएको छ भने समोहम सर्वभूतानाम भूतेषु, सबै प्राणीहरूका उपमा समान दृष्टि राख्छु, मेरो कोही शत्रु पनि छैन कोही मित्र पनि छैन। स्वयं भगवान्ले आफै यसो भनिबक्सनु भएको छ, देवानाम दानवानाम च सामान्यम ऐतदैवतम, देवताहरूको दानवहरूको दैत्यहरूको मनुष्यहरूको सबैको म एउटा बराबर सबैका उपमा बराबर दृष्टि राख्छु। स्वयं भगवान्ले भनिबक्सनु भएको छ। फेरि यहाँ शत्रुलाई भयरूपी ज्वरो खन्याएर तिनीहरूलाई भगाइदिनु हुने किन भन्यो त भन्दा, वास्तवमा भगवान्का शत्रु साँच्चै छैन तर आफ्ना भक्तजनहरूका शत्रुलाई भगवान्ले शत्रु मान्नुहुन्छ। भगवान्को आफ्नो शत्रु चाहिँ कोही छैन तर आफ्ना भक्तहरूलाई कसैले दुःख दिन्छ, सताउँछ, पीडा पुर्याउँछ, कष्ट दिन्छ भने त्यसलाई चाहिँ भगवान्ले सहन सक्नुहुन्छ र त्यो भक्तका रक्षाका निमित्त ती भक्तलाई पीडा पुर्याउने भक्तका शत्रुहरूलाई माने युद्ध गरेर तिनीहरूलाई परास्त गर्न तिनीहरूको वध गर्न पनि कर लाग्छ भगवान्लाई। यो मेरो शत्रु भनेर होइन, जस्तै रावण कुम्भकर्ण हिरण्याक्ष हिरण्यकशिपु इत्यादि इत्यादिलाई भगवान्ले वध गर्नुभयो तर मेरो शत्रु भनेर चाहिँ होइन, भक्तको शत्रु भन् सम्झिएर तिनीहरूले भगवान्का भक्तहरूलाई साह्रै कष्ट पुर्याए, दुःख पुर्याए होइन, दुःख दिए, त्यसो भएको उनीहरूले भक्तहरूका दुःखलाई देख्न नसकेर भगवान्ले तिनीहरूको वध गर्नुभएको। त्यस कारणले यहाँ शत्रुणाम भयद्वारा प्रदायक भन्नुमा कोही माने अनुचित छैन। शत्रु भने भागवतजनहरूका वैष्णवजनहरूका भक्तजनहरूका शत्रुलाई भयभीत गराउनु, यस्ता हे भगवान् हजुर उठी बग्छु यसरी यसरी प्रार्थना गर्नुभयो। अब यी भगवान् श्रीकृष्णलाई उठाउँदाखेरि भगवान्का कस्ता कस्ता विशेषता विशेषण भन्दै भन्दै गोपिनीहरूले भगवान्लाई उठ्नका निम्ति आग्रह गर्नुभयो। यता निलादेवीपट्टि अब सम्झ, निलादेवीलाई उठ्नका निम्ति आग्रह गर्दा के भन्नुहुन्छ?
अत्यन्त ज्ञानले र भक्तिले सम्पन्न हुन्छ र जसका वाणीमा अत्यधिक मधुरता छ यस्ती हे नीलादेवी सर्वप्रकारले शरणमा आएका भक्तजनहरूमा चाहे जतिसुकै दोष अपराध पाप भए तापनि यी दोष अपराध पापतिर नहेरेर भगवानबाट जीवात्माको रक्षा गराउनका निमित्त कटिबद्ध रहनुहुने हे नीलादेवी हिते वा त्वत्प्रेयाञ्जननि परिपूर्णा गसिजने यदि जीवात्मामा कुनै प्रकारको दोष देखेर अपराध देखेर पाप देखेर भगवानले त्यस जीवात्मालाई दण्ड दिन नै चाहनु हो भने पनि हजुरले भगवानबाट त्यसलाई दण्ड दिनुहुन्न अनेक प्रकारका उपाय बताएर त्यस जीवात्माको भगवानबाट रक्षा गराएरै छोड्नुहुन्छ हिजो अस्ति माने इन्द्रको छोरो जयन्त काग बनेर आएर सीताजीका वक्षस्थलमा फुँगेको थियो त्यसलाई पनि कसरी कसरी सीताजीले रक्षा गराइ बस्नु भगवानबाट त्यो प्रसङ्ग विस्तारका साथमा अस्ति यहाँहरूले सुन्नु नै भएको छ भने भगवान् पिता हुनुहुन्छ पिता भएको नाताले पिते वा हिते नियुङ्ते पिताले के गर्नुहुन्छ आफ्नो छोराहरूलाई त्यस आफ्ना छोराको हित होस् भविष्य उज्जवल होस् भन्नका निमित्त अलिकति अनि अनुचित कर्म गर्न लागो छोराले भने पिताको अधिकार छ दाँत फड्काएर गरेर भए पनि दुईवटा थप्पड लगाएर भए पनि त्यसलाई सत्मार्गपट्टि लग त्यसै गरी जीवात्मालाई भगवान्ले के अनुचित व्यवहार गरेमा अनुचित मार्ग अपनाएमा ती दण्ड दिन चाहनुभयो भने पनि जगजनी भगवती माता महालक्ष्मीले अनेक प्रकारले अनुनय विनय गरेर प्रार्थना गरेर भनौँ यदि यो शरणमा त आयो शरणमा आएका भक्तको शरणमा नआएकाले भले सिधा माने लक्ष्मीजीले पनि यसरी सिफारिस नगर्नु होला तर शरणमा नआएकाको पनि लक्ष्मीजीले नि भगवान्बाट रक्षा गराउनुहुन्छ भन्ने एउटा उदाहरण छ भगवान्ले चाहिँ शरणमा आएका जीवात्मालाई मात्रै शरणमा लिनुहुन्छ तर लक्ष्मीजीले शरणमा नआएका जीवात्माको पनि रक्षा गर्नुहुन्छ हेर्नुहोस् है ती लङ्कामा 700 राक्षसिनीहरू वरिपरि सीताजीका वरिपरि बसेर सीताजीलाई बारम्बार तर्साइरहन्थे डर देखाइरहन्थे अनि अन्तमा चाहिँ त्रिजटाले एउटा सपना देखे रावण चाहिँ रागामा बसेर शरीरभरि तेल घसेर दक्षिणतिर जाँदैछ लङ्कामा आगो लागेको छ लङ्कामा कोही पनि अब राक्षसहरू जीवित छैनन्
त्यो सपना त्यस्तो देख्यो यस्तो सपना देखेपछि उनले त्यो सपना कुरा अरू अरू राक्षसहरूलाई सुनाए आफूले सपना देखेको वृत्तान्त नि सबैलाई सुनाए सुनाएपछि ती राक्षसिनीहरू एकदम भयभीत भए साह्रै डराए अब के गर्ने कसो गर्ने हामीले सीतालाई साह्रै दुःख दिउँ सपाइ तर अब यो लङ्का नै समाप्त हुने रहेछ रावणादि राक्षसहरू सबै मर्ने रहेछन् त्यो सपनाले सपनाले त्यही बताउँछ भनेपछि साह्रै डराएका थिए ती राक्षसी राक्षसिनीहरू नि अनि सीताजीका शरण परेका थिएनन् र पनि सीताजीले के भन्नु भवेयम शरणम इव तपाईँहरूको रक्षाका लागि नै म यहाँ आएकी तपाईँहरूलाई त्यस्तो प्रकारको कुनै पनि आपत्ति विपत्तिमा आउन दिन्न सबै सबै सर्व प्रकारले तपाईँहरूको रक्षा म गर्नेछु ती शरणमा आएका थिएन नै ती कोही पनि राक्षसिनीहरू तर सीताजीले त्यस्तो अभयदान दिनुभयो ती राक्षसिनीहरूलाई मुखले मात्रै बोल्नुभयो त कामले त गर्नु भएन भन्नु होला कामले पनि गर्नु पछिबाट रावणादि राक्षसहरू सब रावणादि राक्षसहरू सबै मरिसकेपछि भगवान् श्रीरामजीले हनुमानजीलाई आज्ञा गर्नुभयो जब गएर सीतालाई लिएर आऊ हनुमानजी जानुभयो रामजीको आज्ञाअनुसार सीताजीका सन्निधिमा अब भगवान् श्रीरामजीको आज्ञाअनुसार म हजुरलाई लिनका निम्ति आएको हुँ तर हजुरलाई लिएर जानुभन्दा पहिले यी सब राक्षसिनीहरूलाई म मार्छु हनुमानजीले भन्नु किनकि यी राक्षसिनीहरूलाई हजुरलाई राक्षसिनीहरूले नि हजुरलाई बार बार सताउँथे दुःख दिन्थे तर्छाउँदै गर्थे डर देखाउँदै गर्थे तँलाई अहिले काट्छौँ मार्छौँ खान्छौँ भन्थे त्यो मैले सुनिरहेछु त्यो रुखका टुप्पामा बसेर नि सबै कुरा मैले सुनेको छ एक दिन त्यसो भएको नानी त्यसो भएको नानी सबै राक्षसिनीहरू चित्रवध गर्छ हजुरको आज्ञा चाहियो अब कुनै राक्षसीहरू त मरे मरे अब राक्षसिनीहरू पनि कोही जिउँदा रहने छैनन् भनेपछि अब श्री सीताजीले हनुमानजीसँग भन्नुभयो प्रभु त्यसो नभए यी राक्षसिनीहरू पराधीन थिए रावणका अधीनमा रावणको आज्ञा पालना गर्ने यिनीहरूलाई कर लागेको थियो रावणका आज्ञा अनुसार मलाई यिनीहरूले धेरै धेरै दुःख दिए सताए कष्ट पुर्याए तापनि यिनीहरूलाई दण्ड दिलाउन म चाहन्न यिनीहरूको वध गर्छु चित्रवध गर्छु भन्ने वचन अब तिम्रा मुखबाट निक्लिनु हुँदैन बिचरा राक्षसिनीहरू रावणको अधीनमा भएको हुनाले जे जे जसो जसो गरे तापनि यो म क्षमा नै गर्छु यिनीहरूलाई यिनीहरूलाई कुनै प्रकारको दण्ड दिने दिलाउने मेरो इच्छा छैन यसरी यसरी नि हनुमानजीबाट ती राक्षसिनीहरूको रक्षा गराउनु हो श्री सीताजी भगवान्ले चाहिँ शरणमा आएका जीवात्माको रक्षा गर्नुहुन्थ्यो भने यी राक्षसिनीहरू सीताजीका शरणमा आएका थिएनन् र पनि हनुमानजीबाट यिनीहरूको रक्षा गराएर सोध्नुभयो यस्तो स्वभाव छ श्री सीताजीको होइन त्यसो भएकोले यहाँ भन्नको मतलब के छ भने यहाँ गोपिनीहरू निलादेवीसँग भन्दै हुनुहुन्छ चाहे जतिसुकै दोषी अपराधी पापी किन नहोस् त्यसका दोष अपराध पापतिर हजुरले कहिल्यै पनि हेर्नु जीवात्माको सर्व प्रकारले रक्षा गराउन गराउन चाहनुहुन्छ यस्ती हे जगत जननी निलादेवी
तपाईँ उठ्नु अनि फेरि भने हजुर ज्ञानले र भक्तिले सम्पन्न हुनुहुन्छ भनौँ हजुरका वाणीमा पनि अत्यन्त मधुरता छ मिठास छ आफ्ना वाणीद्वारा भगवान्लाई प्रसन्न गराएर भगवान्बाट हामीलाई पुरुषार्थ दिलाइबस्यो अनि यो मार्गशीर्ष व्रत हामीले आरम्भ गर्यौँ यो मार्गशीर्ष व्रत यो स्नान व्रत यो स्नान व्रत हजुरले व्यजन र मुकुर व्यजन भनेको पङ्खा मुकुर भनेको ऐना हजुरले हामीलाई पङ्खा र ऐना प्रदान गर्नुभयो भने यो मार्गशीर्ष व्रत पूर्ण हुनेछ यो आजको गाथामा गोपिनीहरूले भगवान्सँग र निलादेवीसँग यस्तै यस्तै प्रार्थना गर्नुभयो अब यता धन्यार्थपट्टि पनि 33 कोटि देवताहरूका उपमा विपत्ति आउनुभन्दा पहिले भगवान्ले पुगेर त्यो आइलाग्ने भएका विपत्तिलाई हटाउने आइलाग्ने भएका विपत्तिलाई निवारण गरिबस्नु हुने त्यस्तो भगवान् भइबस्छन् त्यस्तो भगवान्लाई उठ्नका निम्ति गोपिनीहरूले प्रार्थना गर्नुभयो नि यहाँ देवताहरूका उपमा आइलाग्ने विपत्तिलाई निवारण गर्ने भगवान् अर्को एकजना हुनुहुन्छ जसलाई आचार्य पनि भनिन्छ होइन ती आचार्य रूपी भगवान्ले कुन देवताहरूका उपमा आउने भएका विपत्तिलाई निवारण गर्नुहुन्छ भन्दा अजरा मर भद प्राज्ञो विद्या मर्थञ्च चिन्तयेत गृहीतैव केशेषु मृत्युना धर्ममा चरेत यो नीति शास्त्रले त्यसो भन्छ त्यो भनेको के हो भने विद्यार्थीलाई देवता सम्झनुपर्छ विद्यार्थीले पनि आफूलाई देवता सम्झनुपर्छ देवता कस्तो हुन्छ अजरा मरवत देवताहरू अजर हुन्छ अमर हुन्छ त्यस्तै विद्यार्थीले म अजर छु अमर छु म बुढो पनि हुन्न मर्दिनँ पनि भन्ने मनमा यस्तो भावना राखेर खुब परिश्रमका साथमा विद्या उपार्जन गर्नुपर्छ पढ्नुपर्छ पढेर के छ र पढेर पनि मर्नु नै छ आखिर नपढे पनि मरिन्छ मर्नु त हो पढे पनि मरिन्छ नपढे पनि मरिन्छ पढ्नु किन बा भोलि मरिने वा पर्सि मरिने मरिने हो भन्ने चाहिँ सम्झन थाल्यो त्यो विद्यार्थीले भने त्यसले एक अक्षर पढ्न सक्दैन त्यसले कस्तो सम्झनुपर्छ भने म कहिल्यै मर्दिनँ कहिले बुढो पनि हुन्न जसरी देवताहरू मर्दैन बुढा पनि हुँदैन त्यस्तै प्रकारले म कहिल्यै पनि मर्दिनँ बुढो हुन्न भन्ने यस्तो मनमा राखेर खुब परिश्रमका साथमा विद्या उपार्जन गर्नुपर्छ त्यसो भएकोले विद्यार्थीहरू नै देवता गुरुका शिष्यहरू नै देवता तिनीहरूका उपमा विपत्ति आउनु भनेको के हो यी देवताहरूका उपमा यी विद्यार्थी रूपी देवताका उपमा विपत्तिहरू आउँछन् कस्ता कस्ता विपत्तिहरू आउँछन् भने नि देहासक्तात्म बुद्धि यो शरीरै आत्मा हो शरीरदेखि भिन्न आत्मा छैन यस्तो दुर्बुद्धि आउनु यो विपत्ति हो स्वातन्त्र्य दादा म सर्वतन्त्र स्वतन्त्र हुँ भन्ने माने दुर्बुद्धि आयो भने त्यो पनि आपत्ति हो किनकि यस्ता केवल शरीरलाई मात्रै पीडा पुर्याउने आपत्ति होइन नि आत्मालाई समेत अधपतन गराउने विपत्ति हो यी आत्मालाई समेत अधपतन गराउने भएका जो विपत्तिहरू हुन्छन् नि
यी विपत्तिलाई चाहिँ नि आचार्य रूपी भगवानले निवारण गर्नुहुन्छ उपदेशद्वारा. अब यो शरीर आत्मा होइन, शरीरदेखि भिन्न छ आत्मा. कसरी कसरी भिन्न छ अस्ति अस्तिका प्रसङ्गमा मैले बताएको छ, अहिले त तपाईँ लिनु जे होस्. जस्ता प्रकारले यस आत्माको अधापतन हुन्छ त्यस्ता विपत्तिहरू अनेक आउँछन्. आचार्यले नै उपदेशद्वारा आउने भएका विपत्तिलाई निवारण गर्नुहुन्छ. र जस्तो ज्ञान प्राप्त गर्दा हामीलाई भगवानको नित्य कैङ्कर्य प्राप्त हुने हो त्यो ज्ञान प्रदान गर्नुहुन्छ. यस्ता आचार्य रूपी भगवानलाई यहाँ शिष्य रूपी गोपिनीहरूले उठ्नका निमित्त र आचार्यका मुखारविन्दबाट केही सदुपदेश प्राप्तिका लागि यो प्रार्थना हो. अनि भगवान् आर्जवगुणका खानी हुनुहुन्थ्यो, भगवान् आर्जवगुणका खानी हुनुहुन्थ्यो है. त आर्जवगुण भनेको के हो? मनस्येकं वचस्येकं कर्मण्येकं महात्मना. मनस्यन्यद वचस्यन्यद कर्मण्यन्यद दुरात्मना. मन वचन शरीरले एउटै व्यवहार गर्नु, मनले जस्तो सम्झना गरेका छ त्यसै अनुसार बोल्नु, त्यसै अनुसार व्यवहार पनि गर्नु. यसैको नाम आर्जवगुण. आर्जवगुण आचार्यहरूमा हुन्छ. त्यसो भएको हुनाले किन मनले एक शक्ति दाएको छ, अर्कै बोलीले अर्कै कुरा गर्ने, कामले अर्कै थोक गर्ने, यो स्वभाव हुनुहुँदैन मनुष्य मात्रमा हुनुहुँदैन. त्यसमा विशेष गर्ने आचार्यहरूमा किन यस्तो स्वभाव हुन्छ? आर्जवगुणका खानी हुनुहुन्छ त्यो सनाको मतलब. अनि महाबलाढ्य भगवान् अत्यन्त बलशाली हुनुहुन्थ्यो अघि बताइयो. जस्तो प्रकारले हामीले यो शरीर सजिलै गरी धारण गरेका छौँ, यस्तै प्रकारले सजिलै गरी बिना परिश्रम नै अनन्त कोटि ब्रह्माण्डलाई भगवान्ले धारण गर्नुहुन्छ. यस्तो बल छ. यहाँ आचार्यहरू पनि महाबलाढ्य हुनुहुन्छ, त अत्यन्त धेरै बलले सम्पन्न हुनुहुन्छ. कस्तो बल छ उहाँहरूमा चाहिँ? अधोद पापात्मा शरणदनिमा जामी तमसी भने अनुसार होइन हामी यो संसार रूपी हिलामा भासिएका, हिलामा डुबेको फलामको डल्लो नै ख्या परिसकेको फलामको डल्लो जस्तो हुन्छ त्यस्तै हामी. तर यस्ता हामीलाई पनि स्वच्छ बनाएर निर्मल बनाएर विविध प्रकारको उपदेश दिएर होइन पञ्च संस्कारले सम्पन्न गराएर भगवान्का चरणारविन्दमा समर्पित गराइदिनु भक्षण भएको छ, जसले हामी नित्यमुक्त पुरुषहरूका पङ्क्तिमा गएर खडा हुन योग्य बनेका छौँ. यो आचार्यको सानो बल हो. संसारमा डुबेका, संसारपछि हिरामा भासिएका जीवात्मालाई नै त्यहाँबाट निकालेर स्वच्छ बनाएर भगवान्मा समर्पित गराउनु, होइन मोक्षको अधिकारी बनाइदिनु, भगवान्को नित्य कैङ्कर्यको अधिकारी बनाइदिनु. यो सानो आचार्यको बल होइन. जीवात्माको त भगवान्ले, जीवात्माको त आचार्यले उद्धार गर्नुहुन्छ, गर्नुहुन्छ, यसमा केही सन्देह छैन. यहाँ त कि भगवान्को पनि उपकार आचार्यबाट हुन्छ. बाह्य कुदृष्टि, बाह्य भनेको वेदलाई नमान्ने, वेद विरुद्ध, वेददेखि बाहिरको मत अपनाएको र तिनीहरूले भगवान्का स्वरूपलाई पनि अन्धकारमा पारेका हुन्छ. कुदृष्टि भनेको चाहिँ वेदको मनमाना अर्थ गर्ने, वेदलाई माने चाहिँ पनि गर्ने गर्न चाहिँ, तर वेदको जस्तो अर्थ हुनुपर्ने त्यस प्रकारको अर्थ नगरेर मन गणन्थ्य अर्थ लगाएर त भगवान्का स्वरूपलाई
जस्तो वेदमा भगवानको स्वरूप बताइएको छ त्यस अनुसार प्रतिपादन नगरेर त भगवानलाई पनि अन्धकारमा पारेका हुन्छन्। त्यो अन्धकारलाई मेटाएर भगवानको सत्तालाई स्थिर गराउने आचार्य पुरुषहरूले लक्षण छ। यस्ता चाहिँ जो भगवानका साथमा द्वेष गर्ने, भागवतहरूका साथमा द्वेष गर्ने, भागवतलाई पीडा पुर्याउने, शास्त्रको अवहेलना गर्ने, शास्त्रको मर्यादामा नरहने यस्ता प्रकारका जो जनहरू हुन्छन् यिनै आचार्य रूपी भगवानका शत्रु। त्यस्तालाई शास्त्रार्थद्वारा होइन पराजित परास्त गरेर भयभीत गराउने वाला आचार्यहरूलाई गरिन्छ। श्रुति स्मृति ममै आज्ञा होइन यस्ता उल्लङ्घ्य वर्तते आज्ञा छैरी मम द्रोही मद्भक्तो भी न वैष्णव। श्रुति भनेको वेद, स्मृति भनेको धर्मशास्त्र होइन इतिहास पुराण, यी सबै के हुनु भने नि भगवानका आज्ञा स्वरूप हो। यसरी श्रुति स्मृति धर्म शास्त्र आदिमा नि बताएअनुसार जो चल्दैन वेदको या धर्मशास्त्रको मर्यादालाई आज्ञालाई उल्लङ्घन गर्छ भने त्यसले भगवानको आज्ञा उल्लङ्घन गर्छ। यस्तो भगवानको आज्ञा उल्लङ्घन गर्ने भएका जो दुर्जनहरू हुन्छन् तिनीहरूलाई चाहिँ आचार्यले आफ्नो शत्रु मानिबस्छ। भगवानको जसरी आफ्नो निजा शत्रु हुँदैन त्यस्तै प्रकारले आचार्यको पनि आफ्नो निजा शत्रु हुँदैन। भगवानका शत्रुलाई भागवतजनहरूका शत्रुलाई चाहिँ आफ्नो शत्रु मानिबस्छ र तिनीहरूलाई चाहिँ शास्त्रार्थद्वारा परास्त गर्नुहुन्छ। अनि फेरि भगवान् विमल कस्तो हुनुहुन्छ, विमल भनेको एकदम निर्मल जसमा कुनै प्रकारको दोषको लेस पनि छैन। त्यस्तै आचार्य पुरुषहरूमा पनि दोषको लेस हुँदैन। यद्यपि होइन यहाँ मनुष्य लोकमा मनुष्यकै जस्तो स्वरूप धारण गरेर रहनुहुन्छ, जस्तो प्रकारले मनुष्यलाई खानु पनि पर्छ लाउनु पनि पर्छ त्यस्तो प्रकारले उहाँहरूलाई पनि खानु लाउनु पनि पर्ला, र पनि उहाँहरू कस्तो हुनुहुन्छ भने साक्षात् नारायण देव कृत्वा वर्तमान हुँदैन मग्नान उदरते लोकान कारण शास्त्र पाणिन भनेअनुसार स्वयं भगवान् आचार्यका रूपमा आउनुभएको हुन्छ या अथवा भगवानका आज्ञाले भगवानका दिव्य पार्षदहरू यहाँ आचार्यका रूपमा आउनुभएको छ। त्यसो भएकोले उहाँहरू एकदम नै कुनै प्रकारको दोषले युक्त हुनुहुन्न। शास्त्रद्वारा तिनीहरूलाई परास्त गरे तापनि नि उनीहरूको आफ्ना दोषले उनीहरू पराजित हुन्छन्। त्यसमा जस्तै बत्ती बलेको छ, त्यो बत्तीमा चाहिँ त्यो पतङ्ग आएर भस्म भएर खरानी भएर मर्छ, त्यो बत्तीको दोष हो। त्यस्तै यहाँ भन्नाको मतलब होइन, यहाँ अर्को दृष्टान्त, पानी बर्सिँदाखेरि सबै वृक्षहरू पल्लवित पुष्पित हुन्छन्, हरिया हुन्छन्, हरिया भरिया हुन्छन्, तर त्यो अर्को वृक्ष नि आँकका पात चाहिँ पहिले भएका पात पनि झर्न थाल्छन्। त्यो माने भनौँ त्यहाँ वर्षाको दोष होइन, त्यो त के को दोष, त आफ्नै प्रारब्ध अनुसार त्यसले त्यस्तो भोग्नु पर्ने हो। त्यस्तै प्रकारले आफ्नो प्रारब्ध अनुसार आफ्नो अज्ञानताले गर्दाखेरि भनौँ भगवान्का साथमा भागवतहरूका साथमा द्वेष गर्ने भएका दुर्जनहरू लाई शास्त्रद्वारा आचार्यले परास्त गर्नुहुन्छ, तापनि आचार्यमा कुनै प्रकारको दोष आइलाग्दैन, उहाँ निर्मल हुन्छ। अनि यतापट्टि निलादेवीलाई, निलादेवीलाई उठ्नका निम्ति आग्रह गर्दाखेरि के भन्नुभयो गोपिनीहरूले भने ज्ञान र भक्तिले हजुर सम्पन्न हुनुहुन्छ। त्यस्तै यहाँ निलादेवी भन्नाले आचार्यका अन्तरङ्ग शिष्य, आचार्यका अन्तरङ्ग शिष्य पनि ज्ञानले र भक्तिले
सम्पन्न हुनुहुन्छ। यस्ता आचार्यका अन्तरङ्ग शिष्यरूपी निलादेवीलाई पनि उठ्नका निमित्त आग्रह गर्नुहुन्छ शिष्यरूपी गोपिनीहरूले। र फेरि भन्नुहुन्छ निलादेवी जसरी सबै शास्त्रमा पारङ्गत हुनुहुन्थ्यो, उहाँका वाणीमा मधुरता थियो, नम्रता थियो अघि बताएअनुसार, त्यस्तै आचार्यको अन्तरङ्ग शिष्यरूपी निलादेवीले पनि सबै शास्त्रकोमा पारङ्गत हुनुभएको छ, सबै शास्त्रको अध्ययन उहाँले गर्नुभएको छ र उहाँका वाणीमा मधुरता छ, मिठास छ र नम्र भएर रहनुहुन्छ, नम्रता पनि छ। किनकि विद्या भएर पनि नम्रता छैन भने त्यस विद्याको केही शोभा हुँदैन। विद्या हृद्या विषा बद्या बिना विनय सम्पदम, एउटा नीति शास्त्रले के भन्छ भने विद्या यद्यपि अत्यन्त माने महत्त्वपूर्ण वस्तु विद्या भनेको नि, न कसैले चोर्दा चोरियोस्, न कसैले लुट्दा लुट्योस्, न कसैले खोसेर लान सकोस्, होइन यस्तो अमूल्य धन हो विद्या भनेको। त्यो धन पनि यदि नम्रताले रहित छ भने त्यो धनले पनि शोभा पाउँदैन। आचार्यको अन्तरङ्ग शिष्यरूपी निलादेवी विद्याले सम्पन्न हुनुहुन्छ पनि माने नम्रता पनि साथसाथमा छ। र फेरि पाउनु मध्यमे निलादेवीका शरीरलाई अत्यन्त सुन्दर बताइयो अरे, त यहाँ आचार्यका अन्तरङ्ग शिष्यरूपी निलादेवीको पनि शरीर बाहिर देखिने शरीर पनि सुन्दर छ, किनकि त्यो भत्ता छैन, उहाँ तपस्याले विभिन्न प्रकारको अनुष्ठान र शास्त्र चिन्तन गर्नाले गर्दा उहाँको शरीर पातलो पातलो रहन्छ, र अनि घर जाने तर कीर्ति चाहिँ कति हो कति, शरीर चाहिँ पातलो पातलै हुन्छ है, जसरी निलादेवीको शरीर पातलो थियो त्यस्तै प्रकारले यहाँ आचार्यको अन्तरङ्ग शिष्यरूपी निलादेवीको शरीर पनि अति सुन्दर छ, पातलो पातलो परेको। र अनि हे श्री भनेर पनि पुकार्यो निलादेवीलाई। श्री भनेको अघि मैले बताएँ, जतिसुकै दोषी अपराधी पापी भए तापनि शरणमा आएका जीवात्मालाई भगवान्का सन्निधिमा पुर्याएर भगवान्बाट त्यसको रक्षा गराउने स्वभाव जो हो त्यो लक्ष्मीजीमा भएको हुनाले लक्ष्मीजीलाई श्री भनिन्छ, त्यस्तै यहाँ निलादेवीलाई पनि श्री भनिन्छ, त्यस्तै चाहिँ जीवात्माको पुरस्कार जतिसुकै दोषी अपराधी पापी भए पनि त्यस जीवात्मालाई उपदेशद्वारा स्वच्छ बनाएर भगवान्मा समर्पण गरेर भगवान्बाट त्यस जीवात्माको रक्षा गराउने स्वभाव नै आचार्यहरूमा पनि हुन्छ। त्यसो भएकोले आचार्य पनि श्री हुनुहुन्छ, आचार्यको अन्तरङ्ग शिष्यरूपी निलादेवी पनि श्री हुनुहुन्छ। र अन्तिममा गएर नि निलादेवीसँग के प्रार्थना गरियो, अब अन्तिमको कुरो सुन्नुहोस् है, निलादेवीसँग गोपिनीहरूले के प्रार्थना गर्नुभयो आज, व्यजन अनि मुकुर, व्यजन भनेको पङ्का, मुकुर भनेको ऐना, हामीलाई हजुरले कृपा गरेर ऐना र पङ्खा दिनु पर्यो, किनकि ऐना र पङ्खा प्राप्त नगरुन्जेलसम्म यो मार्गशीर्ष व्रत, यो स्नान व्रत सम्पन्न हुँदैन, पूर्ण हुँदैन। त यहाँ आचार्यका अन्तरङ्ग शिष्यरूपी निलादेवीसँग अथवा आचार्यसँग पनि हामीले के माग्नुपर्छ, ऐना र पङ्खा माग्नुपर्छ है। अब ऐना भन्नाले के हो त, वास्तवमा त्यही एउटा भौतिक व्यावहारिक जो ऐना हुन्छ अनुहार हेर्ने, त्यही नै ऐना हो कि अर्कै ऐना छ। ऐना भन्नाले अष्टाक्षर मन्त्रको अर्थ चाहनु भएको गोपिनीहरूले, आचार्यका शिष्यरूपी गोपिनीहरूले आचार्यका अन्तरङ्ग शिष्यरूपी निलादेवीसँग
किन अष्टाक्षर मन्त्रलाई ऐना भनिन्छ भने नि ऐनामा चाहिँ छलङ्ग आफ्नो स्वरूप देखिन्छ अझ ठुला ठुला दुईवटा ऐना राख्नुपर्छ कि एउटा अगाडि राख्नुपर्छ एउटा पछाडि राख्नुपर्छ पछाडिपट्टिको भाग पनि सर्कै देखिन्छ सबै शरीरको अङ्ग प्रत्यङ्ग देखिन्छ त्यो ऐनामा हो त्यस्तै यहाँ अष्टाक्षर मन्त्रभित्र जीवात्माको स्वरूप पूर्ण रूपमा झल्किन्छ जीवात्माको स्वरूप कस्तो छ होइन परमात्मा कस्तो हुनुहुन्छ जीवात्मा र यस जीवात्मामा र परमात्मामा नाता सम्बन्ध के छ त्यो सब सर्वङ्ग त्यहाँ देखिन्छ त्यसो भएकोले कुनै समयमा मन्त्रको अर्थ सुन्दाखेरि होला अहिले त यहाँ मन्त्रको अर्थ त म भन्दिनँ किनभने नि यो सामान्य रूपले कथा प्रवचन कार्यक्षका रूपमा मन्त्रार्थ चाहिँ भन्न मिल्दैन त्यसो भएकोले मन्त्रार्थ अहिले यहाँ गरिँदैन र पनि यति माने दिग्दर्शनीहरूलाई गराइयो त्यो अष्टाक्षर मन्त्रभित्र जीवात्माको पूर्ण रूपमा स्वरूप झल्किन्छ त्यसो भएकोले अष्टाक्षर मन्त्र नै के हो भने ऐना हो त्यसका अर्थको इच्छा राख्नु हुँदो रहेछ आचार्यका अन्तरङ्ग शिष्यहरू शिष्यहरू शिष्यरूपी गोपिनीहरू आचार्यका अन्तरङ्ग शिष्यरूपी निलादेवीसँग नि सर्वसाधारण आचार्यका शिष्यहरूले के माग्नु हुँदो रहेछ भने अष्टाक्षर मन्त्रको अर्थ अब चाहिँ नि पङ्खाको चाहिँ अर्थ के हो त भन्दा पङ्खाले शीतलता प्रदान गर्छ एकदम गर्मीले आकुल व्याकुल भएका बेलामा पङ्खा कहाँ मुनि बसेपछि नि तर जो शीतल हावा प्राप्त हुन्छ अनि शीतलता प्राप्त हुन्छ भन्नु त्यस्तै प्रकारले संसारको गर्मी होइन संसारका विभिन्न प्रकारका क्लेशहरू दुःखहरू आपद विपदहरू तापत्र आध्यात्मिक आदिदैविक आदि भौतिक आफ्नै शरीरबाट हुने क्लेशलाई आध्यात्मिक ताप भनिन्छ शत्रुहरूबाट सर्प बिच्छु इत्यादिबाट प्राप्त हुने जो क्लेश हो त्यो आदि भौतिक क्लेश हो दुःख ताप देवताहरूका तर्फबाट अतिवृष्टि अनावृष्टि इत्यादि प्रकारले जो मिल्ने कष्ट हो त्यसको नाम हो आदिदैविकता यसरी यी सबै प्रकारका तापहरू हटेर जान्छन् द्वयमन्त्रको अनुसन्धान गर्न लागेपछि द्वयमन्त्रको अर्थ माने चिन्तन गर्न लागेपछि किनकि सम्पूर्ण रक्षाको भार भगवान्ले लिनुभएको छ हो के को चिन्ता त्यसो भएकोले पङ्खाको अर्थ हो द्वयमन्त्र द्वयमन्त्रको अर्थको कामना हो द्वयमन्त्रको अर्थ सुन्ने इच्छा व्यक्त गर्नुभएको हो यहाँ अरू अरू गोपिनीहरूले निलादेवीसँग त्यस्तै भनौँ सर्वसाधारण श्री वैष्णवहरूले आचार्यका अन्तरङ्ग शिष्यरूपी निलादेवीसँग र आचार्यसँग यो अनुनय विनय गर्दै हुनुहुन्छ आज हजुरहरूले कृपा गरेर हामीलाई अष्टाक्षर मन्त्रको अर्थ र द्वय मन्त्रको अर्थ सुनाइदिनुभएको हो यो आजका गाथाको सारांश यस्तै छ भने भगवान्ले पनि रामानन्द स्वामीजीलाई नि आज्ञा गर्नुभएको छ द्वयम् अर्थानुसन्धानेन सह सदैव भक्ता यावत् शरीरपातम् अत्रैव श्रीरङ्गे सुखमास्व भगवान्ले रामानन्द स्वामीजीलाई आज्ञा गर्नुभयो कस्तो भने नि द्वय मन्त्रका अर्थको अनुसन्धान गर्दै गर्दै जबसम्म यो शरीर रहन्छ तबसम्म यसै श्रीरङ्गममा द्वय मन्त्रका अर्थको अनुसन्धान गर्दै गर्दै बस्नुपर्छ रामानन्द स्वामीजीलाई भन्नुभयो भगवान्ले बरबर मुनि स्वामीजीले नित्य प्रति द्वय मन्त्रको अनुसन्धान गरिबस्छन् थियो कतिखेर पनि छोड्नुहुन्न त्यो यदि शरीरले अरू कुनै कहिले गर्दै हुनुहुन्छ भने पनि मनमा चाहिँ
बरबर मुनि सम्झिका मन मनमा नि त्यो दया मन्त्र नै घुमिरहन्थ्यो होइन तो मन्त्र रत्नानुसन्धान सन्त तस्फुरिता धरम बरबर मुनि सम्झिको त महिमा बताउँदै बताउँदै नि के भन्नुभएको छ भने नित्य निरन्तर मन्त्र रत्न भनेको दया मन्त्र नै हो दया मन्त्रको अनुसन्धानद्वारा सदा सर्वदा उहाँको अधर भनेको ओठ चलिरहन्थ्यो त्यसो भए हुनाले अरू सबै वैष्णवहरूले पनि हाम्रा आचार्यहरूले त्यो शरणागति हुँदाका दिन यही बताउनु भएको हुन्छ दया मन्त्र नित्य निरन्तर खाँदा पिउँदा बस्दा सुत्दा उठ्दा हिँड्दा होइन घाँस काट्दा गोबर खोज्दा गाईलाई खोले पानी दिँदा सबै समयमा दया मन्त्रको मन मनमा मुख चलाइरहने माला लिइरहने पनि आवश्यकता छैन मन मनमा दया मन्त्र सम्झिँदै गर्नु त्यो एकछिन बिहान बसेर पाँच दस आठ दसचोटि जप गरियो अब पुगो त्यसो भए निरन्तर दया मन्त्रको अनुसन्धान गर्ने अभ्यास बनाउँदै लानुपर्छ दया मन्त्र सम्झँदै सम्झँदै त्यो भरसक प्राण जाऊ होइन दया मन्त्रको अनुसन्धान गर्दै गर्दै प्राण गयो भने एकदम निस्सन्देह भगवत भगवान्को नित्य कैङ्कर प्राप्त हुन्छ त्यस जीवात्मालाई यसमा लेस मात्र पनि सन्देह छैन शास्त्रले त कति हो कति दया मन्त्रको महिमा बताएकै छ अस्ति अस्तिका भनौँ न मैले आफूले अनुभव गरेको एउटा घटना पनि कहिलेकाहीँ बताउने गरिरहेको छु त्यसले पनि दया मन्त्रको महिमा बुझ्न सकिन्छ आफूले अनुभव गरेको अति संक्षेपमा भए पनि सुन्नुहोस् है अहिले पनि भन्छु म कुनै समयमा विद्यार्थीका रूपमा आसाममा मुनाबारीमा बस्दथेँ स्वामीजीका सन्निधिमा स्वामीजीले स्वयं वेद पढाइबस्थ्यो र अरू धेरै धेरै विद्यार्थीहरू हुनुहुन्थ्यो एकजना जाने अहिले त उहाँ पनि परम्पर भएर जानुभयो खगेन्द्राचार्य गर्दौला र उहाँका पिता चाहिँ यहाँ घरमा जानुभएछ अब उहाँका दाजुले गर्ने कृत्यहरू सबै कुरा गर्नुभयो होइन अब चिठी पठाइयो अब त्यतिखेर यो फोनको व्यवस्था थिएन मोबाइल मान्छेको हात हातमा आज पो आजभोलि पो छ नि त मोबाइल पनि हुँदैन त्यो चिठी पुगेछ बाइस तेइस दिन पछि बल्ल बल्ल त्यो जुन दिन त्यो चिठी पुगो त्यो पनि माने अलिक अलिक उत्तरपट्टि गोलिया भन्ने ठाउँ छ कि त्यो गोलियामा एउटा पराजुलीको घर थियो त्यो पराजुलीका घरको चाहिँ ठेगाना दिनुभएको रहेछ चिठी चाहिँ पठाउनु पर्यो भने यस ठेगानामा पठाउनु है भनेर यता घरमा गोलियामा पराजुलीका घरमा त्यो चिठी पुगेछ त्यो चिठी जुन दिन दिउँसो पुग्यो राति अब सबै सुतेपछि खगेन्द्राचार्यजीको उछिन जहाँ थियो त्यसका बाहिरपट्टि चाहिँ एउटा कोही रुन थाल्यो तर अरूले कसैले सुनेन नै उहाँले मात्रै सुन्नु पनि सुन्न चाहिँ तर रुन थालो अनि उहाँले अनुमान गर्नुभएछ यो तरन तारण नपाएको कोही भूतप्रेत पिसाच हो यो जिउँदो मान्छे चाहिँ होइन तर अनुमान त्यस्तो गर्नुभएछ खगेन्द्राचार्यजीले अनि त्यहाँपछि के भन्नुभएछ भने यहाँ मेरा छेउमा आएर रुँदा तेरो उद्धार हुँदैन यहाँ स्वामीजीको छेउमा गरेर है स्वामीजीबाट तेरो पक्कै उद्धार हुन्छ त्यसो भने सरक्क गरेर स्वामीजीको छेउमा रुन थालेछ अब त्यो अनि स्वामीजीको छेउमा रोयो स्वामीजीले चाहिँ है विद्यार्थीहरू राति उँदो झगडा गरेछन् होइन कुटाकुट गरेछन् यो कुन चाहिँ आएर मेरो छेउमा रुँदैछ भएर जा अहिले आफ्नो टुङ्गा गएर सुत्छुप लागेर राति उँदो किन रुन्छ राति उँदो तिमीहरू चल्छौ झगडा गर्छौ भन्नुभएछ अनि त्यो रुन छोडो भोलिपल्ट उज्यालो भएपछि भोलिपल्ट उज्यालो भएपछि नि अब आफ्नो नित्यकर्म सम्पन्न गरेर जब हामी पढ्न बस्यौँ स्वामीजीले पहिले प्रश्न गर्नु रो त्यो राति हुँदो रुने मेरो छेउमा गएर रुनेको हो अनि किन तिमीहरू राति हुँदो चल्छौ झगडा गर्छौ
अब कोही कसै कोही पनि चल्या छैन, झगडा गरेका छैन, के भन्नुभएको स्वामीजीले भन्ने हामी अरूले चाहिँ त्यस्तै सम्झ्यौँ है। अनि त्यहाँबाट खगेन्द्राचार्यजीले भन्नुभयो, स्वामीजी त्यो कोही विद्यार्थीहरू चलेका गरेका चाहिँ होइनन्, झगडा गरेका होइन, खुट्टा खुट्टुने गरेका होइनन्, कोही दिउँदो मान्छे गएर स्वामीजीका छेउमा रोपेको पनि होइन, त्यो चाहिँ जसको तरन्तारण हुन सकेन, त्यो तरन्तारण खोज्दै आएको कोही भूतप्रेत पिसाच हो कि जस्तो मलाई चाहिँ लाग्यो, किनकि पहिले त्यो मेरा छेउमा आएर रुन्थ्यो, अनि मैले चाहिँ त्यता गएर भनेर चाहिँ अनि त्यता हजुरतिर आएर रोपेको उहाँले भन्नुभयो। त्यसपछि सम्झेर एकछिन विचार गरिरहेको छौ, ए पहिले तिम्रा पासमा आएर रोयो, अनि तिमीले चाहिँ जा स्वामीजीका छेउमा गएर रो भनेपछि त्यता गयो भने पक्कै तिम्रो कोही सम्बन्धी हुनुपर्छ, घरबाट पनि चिठी आएको छ, तिम्रा घरमा कसैको मरुमा त भनेर सोध्नुभयो, कोही चिठी आएको छ कि छैन भनेर सम्झेर सोध्नुपर्छ। चिठी आउँदा पनि त्यहाँ गोलियामा पराजुलीको घरमा आउँछ, किनकि मैले उहाँको ठेगाना दिँदछु, ए रुझाउ त्यसो भएदेखि त्यहाँ पक्कै चिठी आएको छ, सम्झेर पनि भएको पक्कै त्यहाँ चिठी आएको छ, फरक पर्दै। अनि गणेन्द्रचार्य चाहिँ आउनुभयो त्यो गोलिया भन्ने ठाउँमा, नभन्दै चिठी पुगेको पो रहेछ, होइन अब उहाँका पिताजीको शरीर छुटेको रहेछ, अब दाजुले गर्ने क्रियाकर्म गरिसक्यो, माने 23 दिन भएका छन् है त्यो चिठी उहाँको कुरा। अनि ए लु त्यसो भएदेखि त्यो अब चिठी पढ्दा सबै कुरा पत्ता लागिहाल्छ, लु तिम्रा पिताजुको तरन्तरण हुन सकेनछ, वैष्णव त हुनुहुन्थ्यो फेरि तर तरन्तरण हुन सकेनछ, खै के कारण हो, अब तिम्रा दाजुले कसरी कसरी कर्म गर्नु गराउनुभयो, दाजुले गरेका कर्मबाट तिम्रा पिताको तरन्तरण हुन सकेनछ, अब तिमीले गर्नुपर्छ, तिमीले आज्ञा गर्नुभयो र अनि भनौँ उहाँले फेरि सबै फेलैदेखि सबै क्रियाकर्म गर्नुभएको थियो खगेन्द्राचार्यले स्वामीजीकै सन्निधिमा, र यहाँ अहिले त उहाँ पनि जानुभयो के अरे पोखरेल तारा गराउने, त्यस समयमा गरुड पुराण भन्ने चाहिँ मै थिएँ नि फेरि, भर्खर भर्खर स्वामीजीले यसो गरुड पुराण सुनाएर सकिदिनु भएको थियो, लु सुनाऊ भन्नुभयो। अनि अब डर लाग्थ्यो आउँदैन थियो अलि, र पनि दसैँ कसै स्वामीजीका छेउमा बसेर मैले त्यसपल्ट गरुड पुराण समेत सुनाएँ। अनि त्यहाँदेखि त्यो सबै कुरा हुँदै गयो, त्यो सपिन्डी भएपछि अनि फेरि सम्झेर आकाशवाणी जस्तो भएछ, कस्तो आकाशवाणी जस्तो भएछ भने असली मोक्ष दिने मन्त्र चाहिँ द्वय मन्त्र हुँदो रहेछ, त्यो द्वय मन्त्र मैले बिर्सिएँ छु, जसले गर्दा अलिकति माने बाटो रोकिएला कि जस्तो छ, त्यसो भए हजुरले कृपा गरेर मलाई द्वय मन्त्र दिनु पर्यो, यस्तै आकाशवाणी जस्तो यसो स्वामीजी शयन गर्नुभएको छ, बोल्ने व्यक्ति देखिन्छ, ए के अरे बोल्ने व्यक्ति देखिँदैन बोली नै सुनिन्छ। अनि त्यहाँपछि वैकुण्ठ महोत्सव आरम्भ भयो, त्यो वैकुण्ठ महोत्सवमा कुर्चामा त्यो जीवात्माको आह्वान गरेर अनि स्वामीजीले द्वय मन्त्र सुनाइदिई भक्सन भयो, त्यो हाम्रो मेरै सामनेमा भएका कुरा नि सबै। अनि त्यहाँदेखि चाहिँ नि त्यो वैकुण्ठ महोत्सव अन्तिम दिन अब हजुरका कृपाले मैले द्वय मन्त्र पनि प्राप्त गरेँ, अब केही रोकटोक छ, भगवान्को नित्य कैङ्कर मलाई प्राप्त हुने वाला नै छ फेरि भन्नुभयो त्यसै गरी। र अनिखेर त्यो आकाशवाणी जस्तो भयो भने यस घटनाले नि यस कथाले चाहिँ के जनाउँछ भने द्वय मन्त्र नित्य निरन्तर स्मरण गर्दै गर्नुपर्छ, द्वय मन्त्र स्मरण गर्दै गर्दै त्यो शरीर छोटो प्राण गयो भने निस्सन्देह त्यसले फेरि फर्केर संसारमा आउनु पर्दैन, भगवान् पनि त्यो कामेर प्राप्त हुन्छ नै। यदि कदाचित भनौँ आफ्ना शरीरमा होस्य छन्जेलसम्म त द्वय मन्त्रको स्मरण गर्ने गरेको थियो, त्यो प्राणदान लागेको बेलामा असह्य पीडा भयो, कष्ट भयो, होस आवास हराए, तर त्यो द्वय मन्त्र स्मरण गर्न सकेन त्यस महात्माले भने पनि
भगवानले के भनिभएको छ भन्नुभएको छ जसले आफ्नो शरीरमा होस् चाहिँ छन्जेलसम्म त्यसको स्मरण गर्ने गरेको हुन्छ अन्तिममा प्राण जान लागेको बेलामा होस् चाहिँ हराएको हुनाले त्यो स्मरण गर्न सकेन त्यहाँ मन्त्र गर्न स्मरण गर्न सकेन भने पनि अहम स्मरामि मद भक्तम नयामि परमाङ्गतिम त्यस्ता भक्तलाई म सम्झिन्छु उसले मलाई सम्झन सकेन भने पनि म उसलाई सम्झिन्छु र परमगतिमा प्राप्त गराएरै छोड्छु भगवान्का यस्ता वाणी छन् होइन त्यसो भएको हुनाले द्वया मन्त्रको नित्य निरन्तर अनुसन्धान गर्ने बानी बसाल्नुपर्छ होइन त्यसै भएको हुनाले यो आजको गाथामा गोपिनीहरूले भगवान् श्रीकृष्णसँग र निलादेवीसँग अन्तिममा गएर पङ्खा र ऐना माग्नु हो त यहाँ शिष्यरूपी गोपिनीहरूले पनि आचार्यका अन्तरङ्ग शिष्यरूपी निलादेवीसँग र आचार्यसँग पङ्खा र ऐना माग्नुपर्छ माने अष्टाक्षर मन्त्रको अर्थ र द्वय मन्त्रको अर्थ भनौँ सुनाइ माग्नुपर्छ र कृपा गरेर उहाँहरूले पनि सुनाइदिनुपर्छ भन्ने यिनै कुराका साथसाथमा नि त्यो आजको गाथालाई यहीँ पूर्ण गरिन्छ मलाई भक्त भगवान् हो।